सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले हरेक नागरिकको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्न सरकार गम्भीर र संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार 6औं राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले कोरोनाबाट बच्न सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई इमानदारीपूर्वक पालना गर्न पनि आह्वान गर्नुभयो। मन्त्री गुरुङले कोरोना महामारी बढेसँगै गुनासो पनि बढेको भन्दै अक्सिजन लगायतका अन्य व्यवस्थापन गर्न सरकार तीव्र रूपले लागि परेको बताउनुभयो। गुरुङले पत्रकारहरूले अहिलेको अवस्थामा समाजबाट कोभिड मुक्त गर्न सकारात्मक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले कोभिडको महामारीमा सामाजिक सञ्जालको प्रयोग गर्दै कोभिडबाट निको हुने घरेलु उपायहरू सेयर गरेर सकारात्मक सन्देश दिनुपर्नेमा जोड दिनुभयो। प्रत्येक व्यक्तिको स्वास्थ्य र सुरक्षाको प्रत्याभूतिमा चाहिँ सरकार अत्यन्तै जिम्मेवार र संवेदनशील छ। यस अवस्थामा प्रत्येक व्यक्ति तथा समुदायले नेपाल सरकारले जारी गरेको आदेश, अपिल र अनुरोधलाई र त्यो मर्मलाई चाहिँ इमानदारपूर्वक पालना गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छौँ। सरकारले जारी गरेको आदेश, अपिल, अनुरोध, मापदण्डहरूलाई चाहिँ हामी पालना नगर्ने अनि फेरि सरकारले व्यवस्थापन गर्न सकेन भन्ने फेरि पनि हामी गुनासो मात्रै गरिरहने, त्यस्तो पनि नहोस्। हामी यी कुरोहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ र फेरि पनि तपाईँहरूको बिचमा मैले के कुरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने राज्य संवेदनशील छ, जिम्मेवार छ र फेरि पनि हामी कोभिड अहिलेको यो दोस्रो चरणको कोभिडमा हामीले पक्कै एउटा अनुभव प्राप्त पनि भएको छ। भर्खरै पनि म काठमाडौँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्लाधिकारीसँग उहाँसँग पनि छलफल गरेको थियौँ। के छ अवस्था भन्ने बारेमा पनि मैले उहाँसँग आफ्नो प्रश्न पनि राखेको थिएँ, जिज्ञासा राखेको थिएँ। र अहिले हामीले के होला, अहिले अक्सिजन पाएको छैन, आइसियु पाएको छैन, सिलिन्डर पाएको छैन, अलिकति केही कुरोहरू अहिले बढी हामी न्युजतिर बढी सुन्न पाउँछौँ र कतिपय गुनासोहरू यसमा छ। पक्कै पनि हामी यसको निम्ति नेपाल सरकार चाइनाबाट होस् छिटोभन्दा छिटो अक्सिजन सिलिन्डर ल्याउनको निम्ति, लिक्विड अक्सिजन तुरुन्तै इन्डियाबाट यहाँ नेपालमा ल्याउनको निम्ति, अन्य सबै व्यवस्थापनको निम्ति सरकारले आफ्नो पहल कदमी लिइसकेको छ। र मैले सुनिरहेको छु के औषधिको अभावहरूको कुरो गर्दा औषधि व्यवस्था विभागले एकजना व्यक्तिलाई मात्रै लाइसेन्स दिइरहेको, त्यसको कारणले पनि औषधिको अभाव भइरहेको भन्ने पनि मैले के सुनिरहेको छु। त्यसको निम्ति पनि हामी ध्यान आकर्षण, औषधि व्यवस्था विभाग, स्वास्थ्य मन्त्रालयको पनि ध्यान आकर्षण गराउने कामहरू हामी गर्नेछौँ। र कतिपय आइसियु र हस्पिटलहरू अहिलेको जुन किसिमको चाहिँ अक्सिजन दबाब छ, वीर हस्पिटललाई अब तुरुन्तै त्यो 500 बेडको हस्पिटल सञ्चालन गर्ने क्रम सुरुवात भइरहेको छ। आर्मी हस्पिटल पहिलाका हस्पिटललाई पनि सञ्चालन गर्नेछ र काठमाडौँ महानगरपालिकाले पनि अहिलेको कोभिड हस्पिटल सञ्चालन गर्ने अस्ति महानगरपालिकाको मेयर साहबलाई पनि हामीले यी मन्त्रालयमा उहाँलाई निम्ता गरेको थियौँ। उहाँले तरकारी अभाव भयो भने हाम्रो धादिङमा तरकारी छ तर अब अभाव छ भने काठमाडौँ जिल्ला प्रशासनसँग तुरन्त समन्वय गर्नुहोस्। समन्वय गरेर त्यो धादिङबाट त्यो तरकारी छ भने त्यो तरकारी त्यहाँको किसानको खेर जान नदिने सोच पनि हो कि तुरन्त ल्याएर हामीले डे टु डे जो खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डे टु डे एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ। कृषि, तरकारी, खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डे टु डे सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। यसरी नै हामीले यो कोभिडलाई व्यवस्थापन गर्नको निम्ति, कोभिड मुक्त बनाउनको निम्ति हामीले काम गरिरहेका छौँ। र फेरि अन्तिममा हामीले पनि के गर्दैछौँ भने सञ्चार क्षेत्रलाई पनि हामीले सबै अहिले रेडियो नेपाल होस्, नेपाल टेलिभिजन होस्, रासोस, गोर्खापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई, सञ्चार गृहलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउने छौँ। र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, सञ्चारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्नुपर्ने, मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमको सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चार गृहहरूलाई परिपत्र गरेर हामीले त्यो खालसाको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ।
त्यसले सञ्चार क्षेत्रको पनि यस क्षेत्रमा चाहिँ एउटा हामीले समाजलाई एउटा सकारात्मक सोच बनाउने, निराश होइन, कोभिडबाट चाहिँ अब सक्यो, अब केही छैन, ग्यास छैन अथवा अक्सिजन छैन, सिलिन्डर छैन, हस्पिटल आइसियु छैन, बेड छैन, बेडको बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस्। यस्तो किसिमको एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले पनि त्यो अनुसारको चाहिँ एउटा तुरन्त अभाव के रह्यो भन्ने कुरोको एउटा टेलिफोनहरूको चाहिँ एउटा व्यवस्थापन गरेको छ। त्यसमा सम्पर्क गर्ने हामीले त्यो यी सबै चिजहरूको व्यवस्थापन छ। तर अलिकति कता कता हामी के देख्छौँ भने हामी नेपालको एउटा राजनीतिक संस्कारमा हामीले चाहिँ विरोध गर्ने, आलोचना गरेपछि मात्रै आफूलाई चित्त बुझ्ने एउटा हाम्रो संस्कारहरू पनि छन् र कतिपय त्यो कुरोले पनि कतिपय हामीले विरोध गर्दाखेरि चाहिँ मजा आउने र सञ्चार पनि बिक्री हुने भन्ने सोचबाट पनि सञ्चारलाई बिक्री गर्ने एउटा सोच होइन। अहिले सञ्चार बिक्री गर्ने होइन, अहिले हामीले समाजलाई कसरी चाहिँ रूपान्तर गर्ने, समाजलाई कसरी चाहिँ अहिलेको कोभिड मुक्त बनाउने भन्ने कुरोको सोचमा हामी सब नेपालीहरू एक हुनुपर्छ। कार्यक्रममा मन्त्रालयले वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कार 16 जना पत्रकारलाई प्रदान गर्ने घोषणा गरेको छ, जसअनुसार वरिष्ठ पत्रकार सम्मान 2076बाट स्वर्गीय सुखदेव नेपाल र हर्ष सुब्बा पुरस्कृत हुनुभएको छ भने वरिष्ठ पत्रकार सम्मान 2077बाट रघु मैनाली र शार्दुल भट्टराई हुनुभएको छ। उक्त पुरस्कारको राशि जनही 2 लाख रहेको छ। त्यस्तै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076बाट इन्द्र बुढा, मातृका पौडेल, सङ्गीता खड्का, शेषराज दाहाल, हेमन्त बहादुर विक र शीतल शाह पुरस्कृत हुनुभएको छ। राष्ट्रिय पत्रकारिता पुरस्कार 2077बाट दिलीप कुमार थापा मगर, दिपेन नेउपाने, दुर्गा प्रसाद शर्मा, सुरोजङ पाण्डे, नीतु पण्डित र पुनम पौडेल पुरस्कृत हुनुभएको छ। उक्त पुरस्कारको राशि जनही 1 लाख रहेको छ।